नमस्कार, स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम न्यूज एन्ड भ्यूजमा। म रोहन श्रेष्ठ। न्यूज एन्ड भ्यूजको आजको यस श्रृङ्खलामा हामी कम्युनिस्ट विचारधारामा केन्द्रित बनिरहेका छौँ। कम्युनिस्ट आयो भनेदेखि, कम्युनिस्ट सरकारमा आयो भनेदेखि थुप्रै सपना, आम नेपाली जनताका सपना, आम सर्वसाधारण नहुने वर्गको सपना, अझ भन्नुपर्दाखेरि र समताको कुरा उल्लेख गर्थ्यो। सबैजना बराबर हुन् भन्ने किसिमको चाहिँ सिद्धान्तको कुरा गर्थ्यो। हरेक नेपालीले सुखशैल अथवा भन्नुपर्दाखेरि खाने लाउने व्यवस्था कम्युनिस्टले गर्थे भन्ने किसिमको चाहिँ एउटा सपना त्यति बेला देखाइएको थियो। यो कम्युनिस्टको सिद्धान्तमै रहेको सपना रहेको थियो। अझ झन् पछिल्लो समयलाई हेर्ने हो भनेदेखि त जसरी नेकपा एक भए, अझ भन्नुपर्दाखेरि प्रचण्ड र त्यस्तै गरेर चाहिँ केपी शर्मा ओलीको पार्टी एक भए र नेकपा बन्यो, यसले त झन् नेपाली जनतालाई हर्षित तुल्याएको थियो। तर यतातिर कम्युनिस्ट शासनमा आइसके पश्चात कङ्ग्रेसले भनेदेखि कम्युनिस्ट आयो भनेदेखि रुन पनि पाउँदैन भन्ने किसिमको चाहिँ आफ्नो अभिव्यक्ति दिने गर्थ्यो। सरसर्ती आज हेर्ने हो भने यो एकादेशको कथा जस्तो बनेको छ नेपालको परिप्रेक्ष्यमा। के साँच्चै नै कम्युनिस्ट विचारधारामै समस्या छ अथवा चाहिँ नेपालमा देखिएका अथवा नेपालमा राजनीति गरिएका जति पनि कम्युनिस्ट पार्टी छ, व्यक्ति छन्, यसमा चाहिँ समस्या हो? व्यक्तिमा समस्या हो अथवा कम्युनिस्ट विचारधारामा नै समस्या हो? यसै विषयमा आज हामी केन्द्रित भन्न गइरहेका छौँ। सबैभन्दा पहिला हामीले यो कम्युनिस्ट सिद्धान्तलाई, त्यस्तै गरेर कम्युनिस्ट विचारधारालाई, नेपालमा कम्युनिस्ट परिपाटीलाई, विश्व मानचित्रमा कम्युनिस्ट लगायतका कुराहरूलाई जोडेर एउटा विश्लेषणात्मक रिपोर्ट तयार गरेका छौँ। यो रिपोर्ट यहाँहरूमाझ प्रसारण गरिसके पश्चात नेपालमा के साँच्चै नै कम्युनिस्ट आन्दोलनको, कम्युनिस्ट पार्टीको, कम्युनिस्ट सिद्धान्तको, कम्युनिस्ट विचारधारामाथि नै प्रश्न चिन्ह उठेका हुन्? यो व्यक्तिको कारणले भयो अथवा यो सिद्धान्तमै केही कमी कमजोरी छ? यसै विषयमा यहाँहरूको विचार हामी जान्ने प्रयास आज गर्नेछौँ। सबैभन्दा पहिला यो एउटा रिपोर्ट यहाँहरूको लागि। धेरै विद्वानहरूले भन्ने गरेका छन् कि आजको युगमा कम्युनिस्ट विचारधारा डेट एक्सपायर औषधि जस्तै भइसकेको छ। दास प्रथा र सती प्रथा चाहिँ यो विचारधारा समाप्त हुन्छ र हुनुपर्छ भन्ने पनि छन्। तर नेपालमा कम्युनिस्ट विचारधारा यति जबरजस्त छ कि यो मान्यता विपरीत विचार राख्नेहरू नै सङ्कटमा पर्न सक्छन्। आदर्श, नैतिकता, मूल्य मान्यताको लेप लगाएर कम्युनिस्टको आवरणमा गर्न नहुने जति सबै कुकर्म कम्युनिस्ट नेताहरूबाटै भइरहेको छ भन्ने आलोचना जति पनि सुन्न पाइन्छ। कम्युनिस्ट आदर्शमा बाँच्न खोज्नेहरू या त मारिएका छन् वा अस्तित्वविहीन जिन्दगी बिताइरहेका छन्। नेपालको सवालमा यस्तै भइरहेको छ दावी गर्ने कैयन छन्। केही आलोचकहरूले भन्ने गरेका छन् शान्तिपूर्वक आफ्नो उद्देश्य लक्ष्य प्राप्तिमा काम गरिरहेकाहरूलाई कम्युनिस्टहरूले द्वन्द्वात्मक भौतिकवाद पढाएर आपसमा भिड्ने बनाउँछन्। त्यसपछि तिनीहरूले गरिरहेको काम आफ्नो गरिखाने पृष्ठभूमि नै ध्वस्त पार्न थाल्छन्। कम्युनिस्ट विचारधारा नपढुन्जेल मेहनत गरिरहेकाहरू पढ्न थालेपछि काम छाडेर हिंसामा उत्रिन थाल्छन् अनि हिंसालाई राजनीतिको लेप लगाएर मान्छेले मान्छे मार्ने अभियान सुरु हुन्छ। नेपालमा पनि त्यस्तो धेरै भयो। यो हिंसाले हजारौं नेपालीको सपना खोसियो, बदलामा एक नेपालीको पनि मुहारमा मुस्कान ल्याउन सकेन। धेरैले चीनको विकासलाई देखेर कम्युनिस्ट विचारधारा वा शासन राम्रो र उत्कृष्ट भन्ने दावी गर्छन्। नेपालमा अहिले नेकपा एमाले भन्ने पार्टीले शासन गरे जस्तै चीनमा चाहिँ कम्युनिस्ट पार्टी अफ चाइना अर्थात् सीपीसीले स्थायी रूपमा शासन गर्छ। चिनिया कम्युनिस्ट पार्टी र नेपालका कम्युनिस्ट पार्टीको मूल विचारधारा एकै भए पनि चिनियाहरू किन त्यति उन्नत छन् र नेपालका कम्युनिस्टहरू किन सधैँ आपसमा भिडन्त गरेर देशवासीलाई दुःख मात्रै दिइरहन्छन् भन्ने प्रश्नको जवाब खोज्दा केही अनौठा तथ्यहरू भेटिए। सिद्धिने पथमा छन्। त्यत्रो ठुलो वर्चस्व, कृष्णको वर्चस्व सानो थियो त? अहिले पनि सारा हेर्नुहोस् त, यो चाहिँ भारतीय उपमहाद्वीप या दक्षिण एसियामा चाहिँ के भने त्यति मान्ने अर्को मान्छे पात्र छ। त्यत्रो चाहिँ भएको मान्छे त आपसी झगडाले सिद्धियो भने अनि यी कम्युनिस्ट त अहिले त बाँच्न त्यही बाटोमा हिँडिरहेको। चिनिया कम्युनिस्ट पार्टीमा 92 मिलियन अर्थात् 9 करोड 20 लाख मानिसहरू सदस्य भएका छन्। पार्टी सदस्यता र संख्याको दृष्टिले यो संसारको सबैभन्दा ठूलो राजनीतिक दल हो। नेपालमा चाहिँ नेकपा एमालेसँग 7-8 लाख मानिसहरू पार्टी सदस्य छन्। 9 करोड 20 लाख पार्टी सदस्य भएको चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीमा 205 जना केन्द्रीय सदस्य मात्रै छन्। वैकल्पिक केन्द्रीय सदस्यका रूपमा 171 जना छन्।
चीनमा 9 करोड भन्दा बढी पार्टी सदस्य भएको पार्टीमा 205 जना मात्रै केन्द्रीय सदस्य छन् भने नेपालमा केपी शर्मा ओली एक्लैले नेकपा विवादकै बीच 1000 केन्द्रीय सदस्य थपिदिए। विभाजन अघि नेकपामा 445 केन्द्रीय सदस्य थिए। नेकपा एमालेको 9 महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति सदस्य चाहिँ केही कम थिए। चिनिया कम्युनिस्ट पार्टीमा पोलिट ब्युरो स्ट्यान्डिङ कमिटीमा जम्मा 8 सदस्य छन्। नेकपा एमालेमा 24 जना छन्। 140 करोड जनसंख्या भएको चीनमा 9 करोड भन्दा बढी सदस्य भएको चिनिया कम्युनिस्ट पार्टीमा सी जिनपिङ धेरै वर्षदेखि महासचिव छन्। राष्ट्रपतिको रूपमा उनी केही वर्षदेखि ढुक्कले काम गरिरहेका छन्। सी जिनपिङको कार्यकाल कति वर्षसम्मको हुन्छ भन्ने त्यहीको कम्युनिस्ट पार्टीले निर्धारण गर्छ। चीनमा कम्युनिस्ट पार्टी ढुक्कले चलेको छ, त्यहाँको सरकार पनि ढुक्कले चलेकै छ। एउटै किताब पढेका चीनका कम्युनिस्टहरू किन त्यति उन्नत, त्यही किताब पढेका नेपालका कम्युनिस्ट किन सधैँ आपसमा भिडन्त मात्रै गरिरहन्छन् त? पहिलो कुरा त विषयमा आधारित हुन्छन् पहिलो कुरा त। अनि दोस्रो कुरा उनीहरूसँग प्रतिबद्धता हुन्छ। तेस्रो कुरा उनीहरूसँग भिजन मिसन पनि छ। उनीहरू त्यसैमा केन्द्रित रहेर राजनीतिलाई अगाडि बढाउन प्रतिबद्ध हुन्छन्। राष्ट्रिय आकांक्षा पनि छ। अब हाम्रो नेपालमा चाहिँ त्यो सब कुराहरू केही पनि छैन भने मैले त देखाएको छैन। माओ सेतुङको पालामा जे भयो त्यो सकियो। अहिले चिनियाहरू माओवाद छाडेर पैसा कमाउने सूत्र पढिरहेका छन्। धेरै भन्दा धेरै वस्तु उत्पादन गरेर विश्वलाई बेचिरहेका छन्। नेपालमा आर्थिक समृद्धि नारामा सीमित भएको छ। नेपालका कम्युनिस्ट नेताहरूलाई आर्थिक समृद्धि बारे चर्चा र काम गर्नु भन्दा बढी राम्रो काम माओवाद व्याख्या गर्नु हो भन्ने लाग्छ। शब्द मिलाई मिलाई गाली गलौज गर्नु त्यो भन्दा पनि ठूलो सफलता हो भन्ने लाग्छ। यही भएर नेकपा एमालेका घनश्याम भुसाल जस्ता नेताहरूको राजनीति चलेको छ। चिनियाले नै पढ्न छाडिसकेको माओवादको पाठ नेपाली कम्युनिस्ट नेताले सी जिनपिङलाई नै पढाइदिन बेर लाउँदैनन्। सत्तारूढ नेकपा एमालेको आन्तरिक कचिङ्गलले 3 करोड नेपालीको उज्यालिन लागेको भविष्य अन्धकारमा मोडियो। अझै पनि एमालेका एक थरी नेताहरू देश बर्बाद हुनुमा केपी ओलीलाई कारक ठान्छन्, अर्का थरी माधव नेपाल समूहलाई ठान्छन्। दुवै समूहको प्रमुख चाहना मुलुकलाई केही राम्रो बनाउने भन्ने होइन, अहिले पनि चाहना पार्टी कब्जा र सत्ता सुख मात्रै हो। विकास र समृद्धि भनेको सबै काम सकिएर सोच्न भ्याइएछ वा आवश्यक भएछ भन्ने गर्ने काम मात्रै बनेको छ। गरी खाने वर्गको पार्टी कम्युनिस्ट पार्टी, आम सर्वसाधारणको पार्टी कम्युनिस्ट पार्टी, मजदुर वर्गको पार्टी भनेर पनि कम्युनिस्ट पार्टीलाई नै लियो। गरिब, शोषित, पीडित, दमनमा परेका आम सर्वसाधारण किसान, मजदुरको पार्टी भनेर कम्युनिस्ट पार्टीलाई लियो। कम्युनिस्ट पार्टी सत्तामा आयो भनेदेखि मुलुकको काया पलट हुन्छ भन्ने सपना पनि देखाइएको अवस्था रहेको थियो। जति पनि यी हुँदा खाने वर्ग रहेका छन् उनीहरूको लागि चाहिँ एउटा तारणहारको काम गर्छ कम्युनिस्ट पार्टीले भनेर भनिएको अवस्था रहेको थियो। नेपाली जनताले पत्याए पनि, तर आज त्यो आशा निराशामा परिणत भएको छ। आम सर्वसाधारण यति बेला के भनिरहेका छन् भने कम्युनिस्ट पार्टी आफू कमाउ धन्दामा आएके, अझ कम्युनिस्ट भन्दा पनि कमाउनिस्ट चाहिँ नेपालको कम्युनिस्ट पार्टी भयो भन्ने किसिमको चाहिँ विश्लेषण आम सर्वसाधारण नेपालीले यति बेला गरिरहेका छन्। आखिर के साँच्चै नै कम्युनिस्ट कमाउनिस्ट भएकै हुन्? कम्युनिस्ट सिद्धान्तमा प्रश्न छ, कम्युनिस्ट विचारधारामा प्रश्न छ, अथवा नेपालको कम्युनिस्ट राजनीति गर्ने व्यक्तिमा, पात्रमा, प्रवृत्तिमा चाहिँ समस्या छ? यसै विषयमा आज हामी केन्द्रित पनि रहेका छौँ। यो एउटा विश्लेषणात्मक रिपोर्ट त यहाँहरूले हेरि नै हाल्नुभयो। अब यहाँहरूको टेलिफोन हामी लिने प्रयास यति बेला गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो हजुर, नमस्कार। नमस्कार हजुर, म बनस्तर एकदम नेत्रजी भन्नुहोस्, आजको यस विषयमा चाहिँ तपाईँको विचार के रहेको छ? धेरै कुरा हजुरले राखिहाल्नु भयो। मैले अब धेरै दोहोऱ्याइरहेन। मैले भन्न चाहेको के भन्दाखेरि संसारमा कम्युनिस्टहरू सखा भएर गइसके, पतन भएर गइसके, खरानी भएर पो गइसके। किन भन्दा एउटा चाइनामा मात्र अलिकति चाहिँ राम्रो चाहिँ लिडरसिप भएको कारणले त्यहाँ चाहिँ अहिलेसम्म टिकेको हो। अरू देशमा चाहिँ के गर्ने भन्दाखेरि अब राम्रो योजना भिजन नभएको कारणले गर्दा यिनीहरू चाहिँ आतंककारी आतंकवादमा लागेको कारणले यिनीहरू पतन भए। आतंकवादले कहिले पनि कुनै पनि राष्ट्रमा तपाईँ हेर्नुहोस् इतिहासमा
आतंकवादले देश कहिले उन्नति प्रगतिमा जाँदैन, यो यथार्थ हो। चाइनामा त्यस्तो तरिकाले गएन, ऊ पनि आतंकवादको हिसाबले गएको भए पतन हुन्थ्यो, तर ऊ चाहिँ सही चाहिँ एउटा योजनाबद्ध भएर गएको कारणले ऊ चाहिँ विकासमा अब संसारमा वर्ल्डमा अब टप हुन आँट्यो। अब यी हाम्रा भनेका चाहिँ यी नामधारी हुन् क्या, जोगीको रूपमा आएका यी नामधारी कमाउने खालका कम्युनिस्ट हुन्। अब यिनीहरूको तपाईँ इन्डियामा हेर्नु, अबको अरू देशमा हेर्नु, यो बिस्तारै यिनीहरूको सखाप नष्ट हुँदै जाँदैछ। किन यी आतङ्ककारी हुन् नि, आतङ्क गरेर ज्यान मारेर आएको मान्छेलाई आतङ्ककारी ज्यान मारै भनिन्छ नि त, होइन र? त्यस कारणले गर्दाखेरि यिनीहरूको रणनीति गर्ने एउटा योजना केही पनि छैन जनता र राष्ट्रमा। त्यसले गर्दा यो पतन भएको नेपालमा पनि हेर्नु, यो ठिक्कै यो पतन हुन्छ। यिनीहरूले जति नै फुटी लाए पनि जे गरे पनि यो यथार्थ हो, यिनीहरू नष्ट हुन्छ नै हुन्छन्। ढिलो चाँडो मात्रै हो, 1-2 दिन ढिलो चाँडो मात्रै हो, 1-2 वर्ष ऊ होला, तर यी पतन त हुन्छन्। यो दुई मात्रै छैन। तपाईँ एउटा जनतालाई दिनुपर्ने राहत दिँदैन अनि विदेशीको काँधमा चढेर हिँड्छ अनि आफ्नो चाहिँ एउटा राष्ट्रियतालाई बेचेर खाने मान्छे कहिले कम्युनिस्ट हुन्छ? कम्युनिस्ट भनेको के हुन्छ? तपाईँ विकास गर्ने चाइनामा एउटा व्यक्तिले त्यत्रो राष्ट्रलाई चाहिँ धानेको छ, ऊ संसारमा वर्ल्डमा टप भइसक्यो, उसको विकास त्यस्तो तीव्र गतिमा छ। अनि हाम्रा यी कमाउनिस्टहरू चाहिँ अनि खालि कमाउन भन्दा छैनन्, यिनीहरूले एकजना मान्छेलाई रोजगारी दिन सक्दैनन्। एकजना एउटा उद्योग तपाईँको राणा शाहले खोलेका उद्योग बेचेर खाए, हजुर नेत्रजी, जोडिदिएको चाहिँ जग्गा जमिन संरक्षण बेचेर खाए। अहिले त नभएको र रोडा र माटो पनि बेचेर खायो भने यी कम्युनिस्ट हुन्छन्? अब छोटो रूपमा आउने नेत्रजी, राष्ट्रद्रोही हुन् यिनीहरूलाई त। तपाईँको नै उस्तै चाइनामा जस्तो नि यिनीहरूलाई टोली खेल्न लगेर डोजर लगाएर उस्तै विकसित देशमा उस्तै नेता आयो भने डोजर लगाएर पेल्ने बेल। हस्, धेरै धन्यवाद। यहाँ जनता नउठेर। हस्, धेरै धन्यवाद नेताजी, धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो। आज कम्युनिस्ट विचारधाराको विषयमा चाहिँ हामीले प्रश्न राखिरहेका छौँ। कम्युनिस्ट विचारधारा के नेपालमा साँच्चै नै कम्युनिस्ट विचारधाराको कुनै अस्तित्व, कुनै औचित्य रहन्छ, यो त्यो कुनै ठाउँ छ अथवा चाहिँ साँच्चै नै सकिसकेको अवस्था चाहिँ रहेको छ? कम्युनिस्टको कुनै पनि अस्तित्व, कुनै पनि औचित्य नेपालमा छैन। यही विषयमा आज हामी यहाँको विचार लिने प्रयास गरिरहेका छौँ, किनभनेदेखि यति बेला कम्युनिस्ट शासनबाट जस्तो किसिमको चाहिँ नेपाली जनताले अपेक्षा राखेका थिए, ती आशाहरूमाथि ती आशाहरू निराशामा चाहिँ परिणत भएको अवस्था रहेको छ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। नमस्कार हजुर। नमस्कार हजुर, भन्नुहोस् महादेवजी, आजको यस विषयमा तपाईँको विचार। अब विषयमा के छ भन्नुहुन्छ भने नि हजुर, कुनै पनि चिजको एउटा लिमिट हुन्छ, एउटा सीमा हुन्छ। हजुर, कुनै पनि मान्छेले घिउ नै बढी खायो भनेदेखि त्यो मोटाउने होइन, पखाला लाग्छ। प्रष्ट कुरो छ। धेरै चिनी खायो भनेदेखि त्यो तितो हुन्छ, गुलियो हुँदैन। कम्युनिस्ट भनौँ या अहिले त हाम्रो नेपालमा दुईटा पार्टी छ, एउटा हजुरको यो कम्युनिस्ट भनौँ, एउटा काङ्ग्रेस भनौँ। पुरानो इतिहास हेर्नुहोस् कम्युनिस्टकै या काङ्ग्रेसकै, कुन जातिलाई फाँसी झुन्ड्याएको छ, कुन जातिले बन्दुकको गोली खाएर शहीद भएको छ, कुन जातले खोला बगाएको छ नेपालमा हेर्नुहोस्। तर मोज उडाउनेमा अर्कै मान्छे छ। घुरी फिरी रामबहादुर श्यामबहादुर भन्दा अरू केही हुँदैन भनेपछि यो हिजोको दिन नेपालको गइसक्यो। यो अहिले हजुरको धेरै बाटो बनाइसक्यो, मान्छेलाई सबै कुरो भइसक्यो। यो पार्टी एउटै शब्दमा अब टिक्छ, एउटै हिसाबमा। सबै मान्छे कोही पनि लाटो छैन। इतिहास हेर्नुहोस् दुईटै पार्टीमा जति पनि हजुरको बिजोग भएको छ, जनजाति बिजोग भएको छ, तर एउटाको पनि नाम आछ? एउटा जनजातिको नाउँमा पनि कुनै केही बनेको छ? नाम निशान छ? केही छैन, होइन? त्यसले गर्दाखेरि यो पार्टी उही हालतमा हुन्छ जब यो चेन्ज भएर तल्लो जातको जनजातिले यो सम्हाले भनेदेखि यो सक्सेस छ। नभए अब यो सक्सेस हुँदैन हजुर।
हजुर। अब योभन्दा बढी हस्। भन्ने काम पनि छैन मेरो। हस्, धेरै धन्यवाद, धेरै नमस्कार, धन्यवाद। नमस्कार। नमस्कार हजुर महादेवजी, धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धन्यवाद। हामी यहाँको पनि विचार यति बेला समेट्ने प्रयास गरिरहेका छौँ। हाम्रो टेलिफोन नम्बर 44878641 रहेको छ, त्यसमा टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। आज हामीले नेपालमा कम्युनिस्ट पार्टीको औचित्यको विषयलाई प्रमुख प्राथमिकतामा राखेका छौँ। यही न्युजमा तपाईँहरूको भ्युज जान्ने प्रयत्न यति बेला हामी गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। नमस्कार सर, म गङ्गा प्रसाद शर्मा नेपाली नयाँ मान्छेबाट। नयाँ गङ्गाजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार। हजुरहरूको मूल शीर्षक विषय विज्ञ डाक्टर सुरेन्द्र केसी र पूर्व मित्रहरूले भनिसक्नु भएको छ, त्यसमा म धेरै चर्चा गर्न चाहन्न। वास्तवमा हत्या, हिंसा, बलात्कार, अनैतिक कार्य गरेर, चरित्रहीन काम गरेर, लुटेर कुटेर भुटेर खाने र राष्ट्रको अस्मिताको ख्याल नगर्ने, विदेशी गुप्तचरको इसारामा काम गर्ने भइदिए। त्यसकारणले अब हुन त यहाँ कुनै पनि राजनीतिक दल ठिक छैनन्। आजको विषयवस्तु कम्युनिस्ट हुन्। त्यसैले यिनीहरूबाट त देश चल्दैन, बच्दैन। त्यसले यो एकदम सही समयमा हजुरको विचार आयो। यदि कोही पनि नेपाल आमाका सपुत हुनुहुन्छ भनेदेखि यिनीहरू चाहिँ हिजो टायर चप्पलधारी आज हेर्नुहोस् त त्यत्रो किडनी अपरेसन किडनीको आफ्नो ट्रिटमेन्ट गर्ने 1 अरबभन्दा बढी खर्च गरे प्रधानमन्त्रीले र यिनका सबै नेताका सम्पत्तिहरू अहिले हेर्ने हो भने खरबभन्दा बढीको छन्। यसैले गर्दाखेरि यो देशमा यीभन्दा नालायक, यीभन्दा काम नलाग्ने मान्छे र कहिले नसचिने वर्गहरू छैनन्। अब आम नेपाली नागरिकले अब चाहिँ यो देशबाट दुधमा जुन तातो दुधमा झिङ्गो परे चाहिँ टिपेर मिर्काउनुपर्छ। यिनीहरूलाई जहाँ भेट्यो त्यहीँ अब गुलीले आक्रमण गर्नुपर्छ। यी देशबाट लखेट्नुपर्छ भन्न चाहे मैले। हजुर, काम लाग्दैन। हस्, धेरै धन्यवाद गङ्गाजी, आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धन्यवाद। धेरै हदसम्म चाहिँ यति बेला नेपाली जनता कम्युनिस्टको नामबाट नै आजित भएको पनि पाउँछौँ। यदि अर्को पक्षबाट हेर्ने हो भने यस्ता कम्युनिस्ट नेताहरू पनि छन् जसले चाहिँ साँच्चै नै आफ्नो चाहिँ सिद्धान्तको राजनीति गरिरहेका पनि थुप्रै उदाहरणहरू हाम्रै अगाडि पनि छन्। यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ कि नेपालमा कम्युनिस्ट आन्दोलनको औचित्य के रहेको छ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। नमस्कार हजुर, शुभ नाम के पर्यो होला? मेरो अच्युत तिमल सिन्हा। अच्युतजी, कहाँबाट बोल्दै हुनुहुन्छ भन्नुभयो? अच्युत तिमल सिन्हा, मेरो घर धर्मस्थली। हजुर, भन्नुहोस् अच्युतजी, आजको यस विषयमा तपाईँको विचार के रहेको छ? तारकेश्वर नगरपालिका वडा नम्बर 6बाट धर्मस्थलीबाट बोलेको म। अच्युतजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? मलाई चाहिँ यो हजुर यो टिभी हेर्दाखेरि चाहिँ मलाई चाहिँ यो नेताहरूको बारेमा मात्रै आउँदाखेरि हजुर यो नेताहरूको बारेमा मात्रै आउँदा वक्कल टिक्क लागिसक्यो। यिनीहरूको कुरा सुन्दा हजुरको कानै पाकिसक्यो है। यिनीहरू कहिले फुट्ने, कहिले टुट्ने, कहिले कासिने, कहिले के गर्ने यिनीहरूको नाटक छ। यो 27 लगाउनेमा यिनीहरू लागिदिन्छन्। कसरी हुन्छ अब यो केपी ओलीले पनि आफ्नो चाहिँ कसलाई चाहिँ नि मन्त्री पदतिर हुन्छ, कसलाई के शक्ति दिएर हुन्छ। यिनीहरू चाहिँ नि सत्ता टिकाउने काम मात्रै गरिरहेका छन् र हामी चाहिँ नि यसरी चाहिँ अब चुनावमा गएर फेरि प्रधानमन्त्री होला, फेरि जिताउला, फेरि बन्ला भन्ने यो आश गरे होला नि। यो आश नगरिनु हुन्छ। जनताहरूले अब गाउँबाट नेताहरूलाई लहर्छन्, लट्ठीले हाने लहर्छन्। किनभने जनतालाई आपत गर्दाखेरि कुनै पनि नेताले सहयोग गरेका छैनन्। अहिले हस्पिटलमा चाहिँ सारा जनताहरू वाहवासी गरिरहेका छन्। हेर्नुहोस्, 3 करोड नेपाली जनतामाथि यिनीहरूले कुठाराघात गरेको छ। अब कसले भोट दिने र यिनीहरूले कहाँ जित्ने कुन चाहिँ आश गरेर यिनीहरूले हिँडेका छन्। यिनीहरू चाहिँ के हुन्छ भने अब कुनै पनि जनताको भोटको लागि चाहिँ नि आश गर्नु पर्दैन। जनताले भोट दिँदैन। अब यो नाटक नौटङ्की नाटक हो, सबै नाटक हो यो। अब न काङ्ग्रेसले राम्रो गरेको छ, न एमाले गरेको छ, न राप्रपाले गरेको छ, कसैले पनि गरेको छैन। जनताको लागि भन्ने गरेको छैन। हाम्रो चाहिँ मिडियाका बरु चाहिँ साथीहरूले बरु उपकार गर्नुभएको छ हेरी। अब यहाँ मिडियाका साथीहरूले कति खान्न पर्ने मान्छेहरूलाई पैसा दिएर ल यो पैसाले किनेर खानुहोस् भनेर दिइरहेको छ भने कुन चाहिँ नेताले चाहिँ नि अहिले चाहिँ नि जनतालाई चाहिँ नि तपाईँ तिमीहरूलाई यसो दुःख आपत परेको छ ल खाओ, किनेर खाओ भने कुन चाहिँ नेताले दिएको छ? त्यो पनि छैन। हेर्नुहोस्,
अब चाहिँ यिनीहरू यो भोट दिनु चाहिँ कृपया स्पष्ट नगर्नु होला भन्ने म अनुरोध गर्दछु। हजुर आज 20 सालदेखि हस् अच्युतजी धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धन्यवाद। यति बेला नेपाली जनता राजनैतिक दलको नामबाट धेरै हदसम्म आजित बनिसकेको अवस्था रहेको छ, चाहे त्यो कम्युनिस्ट होस् चाहे त्यो कङ्ग्रेसै किन नहोस्। यद्यपि नेपालीहरूको प्रारब्ध भनौँ, नेपालीहरूको भाग्य भनौँ, यो राजनैतिक दललाई साथै लिएर जानुको अर्को विकल्प पनि हामीले चाहिँ तयार गर्न सकिरहेको अवस्था रहेको छैन। आज हामी कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट विचारधारा नेपालको परिप्रेक्ष्यमा यही विषयमा केन्द्रित बनिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार। नमस्कार हजुर। हजुर शुभ नाम के? हजुर एसकारकीजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार। अब कम्युनिस्ट भनेको अहिले भर्खरै भर्खरै जस्तै हो होइन। यो हाम्रो चाइनामा छ नि बस ड्राइभरले एउटा के अरे ओमिका सी मास्टर घडी लाउँदाखेरि सरकारी कर्मचारीले त्यो सिसिटिभी क्यामेराबाट सरकारले देखेछ र उहाँलाई झिकाएर यो घडी तैँले कुन तलब र कुन तैँले के बेचेर किनेको भनेर सोधेछ अरे के होइन। अब यो एकदमै हाइलाइटमा आएको होइन। उहाँले चाहिँ के भने चाहिँ उहाँको चाहिँ त्यो मान्छेको चाहिँ त्यो नाता गोता चाहिँ विदेशमा रहेछ र उहाँले ल्याइदिएको पुष्टि भएको हुनाले गर्दा उहाँ बाँच्यो अरे के। उहाँहरूको त्यस्तो एउटा घडी सुत्दा लाउँदाखेरि होइन। अनि एउटा बच्चाले चाहिँ आइफोन 5 बोकेछ अरे होइन। आइफोन 5 बोक्दाखेरि चाहिँ बच्चालाई त्यो आइफोन 5 कसले दियो भनेर छानबिन गरेर समातेर ल्याउँदा बच्चाको एउटा किडनी छैन रहेछ क्या। अनि त्यो किडनी गिरो सबै समातेछ अरे। त्यस्तो उहाँहरूको त्यस्तो कम्युनिस्ट है, त्यस्तो हुन्छ। अब हाम्रो कम्युनिस्ट हेर्नुहोस् न, जहाँबाट पनि चिमाटेर खाने, जहाँबाट पनि निमाटेर खाने। अब यो सर्वसाधारण हाम्रो आम नागरिकले यो होइन यो यस्तो कसरी आयो, यत्रो यत्रो ठुलो बिल्डिङ कसरी बनाइस् तैँले होइन, त्यत्रो त्यत्रो त्यो बाटोमा ठुलो ठुलो त पहिला फलानो गाउँबाट आएको होइन, यो यहाँ काठमाडौँ आएर त यत्रो वर्षमा तैँले के उद्योग र उन्नति गरेर यत्रो ठुलो घर बनाइस् भनेर सोध्ने त छँदै छैन। र मोस्टली अहिलेसम्म हेऱ्यो भने सबैभन्दा धेरै राजनीतिक पार्टीहरूकै सबैभन्दा बढी घर र जग्गा छ काठमाडौँभित्र। तपाईँको त्यो निर्वाचन आयोगमा हेर्नु पनि डाटा हेरे पनि ठ्याक्कै पत्ता लगाउन सक्छ क्या। हजुर त्यस्तो छ। अनि भनेपछि अनि हाम्रो अहिले सरकारलाई कम्युनिस्ट भन्नु त सुहाउँदैन नि। यसलाई त कम्युनिस्ट भन्नै सुहाउँदैन, कुनै हालतमा पनि सुहाउँदैन। यो त कम्युनिस्ट होइन, कम्युनिस्ट आउनु भएको उहाँहरू होइन। अनि त्यसमा हजुर हजुर हेलो सम्भवतः उहाँसँगको टेलिफोन यति बेला कटेको अवस्था रहेको छ। अरू कोही दर्शक हुनुहुन्छ। नमस्कार। हेलो हजुर नमस्कार। हजुर हजुर शुभ नाम के पर्यो होला? म राजु बोगटी। राजुजी भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? मेरो मूलभूत विषय भनेको चाहिँ नि यस विषयमा आधारित रहेर यो देशमा चाहिँ नि हजुरको कम्युनिस्ट भनेको उनलाई त मैले विक्रम सर याद गर्नु होला, मैले योभन्दा पहिला पनि केही कुरा त राखिसकेको थिएँ। अहिले पनि यही विषय पर्न गएको भएर म राख्दैछु। के भने कम्युनिस्टको नाम भजाएर र कम्युनिस्टका खोल ओढेर र कम्युनिस्टका झन्डा देखाएर चाहिँ नि श्रमजीवी र सर्वहारा वर्गको उत्थानको नाम गरेर चाहिँ नि यिनीहरू आफू चाहिँ नि आफ्नो स्वार्थमा चाहिँ नि लिप्त भएका व्यक्तिहरू हुन्। यिनीहरूको कम्युनिस्ट आचरण हुनुहुन्छ भने अहिले कम्युनिस्टको सरकार, अहिले जनताहरू चाहिँ नि यो कोभिडको कारणले भोकमरीले कस्तो कस्तो ठाउँमा कस्तो कस्तो व्यक्तिले खानिदिइरहेको छ, के गरिरहेका छ, भोक रोग सोगले कसरी पिल्सेर बसिरहेका छन्। नेपालमा कानुन भन्ने कुरा त के भन्नुहुन्छ भने सर्वसाधारण निमुखाको लागि चाहिँ नि मैले अस्ति पनि हजुरसित राखेको थिएँ, 100 रुपियाँ कमाएर चाहिँ भरे 1 किलो चामल ल्याउने भन्नेलाई पुलिसले पनि दण्ड हानेर चाहिँ जरिवाना गर्ने प्रशासन हाम्रो कानुन। उनीहरूले जुनसुकै कार्य गरे जस्तो गरे पनि अदालतको सामु चाहिँ त्यत्रा भिड जम्मा गरेर चाहिँ संक्रमण रोगको चाहिँ यस्तो महामारीको अवस्थामा गर्दा उनीहरूलाई कुनै कानुनले पनि नछुने, कुनै भ्रष्टाचारका अभियोग लागेका नागरिकता अभियोग लागेका व्यक्तिहरू मन्त्री हुने, ज्यानमारा मन्त्री हुने, अनि जो भ्रष्टमा लिप्त भएकाहरूलाई चाहिँ फुलमालाले गर्ने, कुनै बलात्कारीलाई स्वागत गर्ने। अब हाम्रो प्रजातन्त्रका नेताहरू कम्युनिस्ट बनाउँदाहरू मैले भन्नु पर्दाखेरि भन्नुहुन्छ भने म पनि केही समय कि धेरै त होइन कि 30, 32, 34 वर्ष त मैले पनि चाहिँ अलिकति केही हुन्छ कि भने म पनि राजनीतिमा चाहिँ आबद्ध भएको व्यक्ति हुँ। अहिले चाहिँ म यिनीहरूबाट विदेशमा जुन महाकाली सन्धि र लाउडा केसबाट चाहिँ अलिकति विचलित हुँ। कम्युनिस्ट सिद्धान्तमै बस्नुभयो है? हजुर
त्यसले गर्दा खास गरेर भन्नुहुन्छ भने यी खोल ओडेका हुन् र यिनीहरूका गुट यिनीहरूलाई के भने जनता देशपट्टि छैन। अहिले देशकै अवस्था कुन छ, कुन कुन सन्धि सम्झौताहरू गरे, कुन कुन नदी नालाहरू गए, प्रजातन्त्रकै नामबाट चाहिँ भनौँ न हाम्रा कुन कुन नदी नालाहरू गए, कोशी हेरौँ, गण्डक हेरौँ, महाकाली हेरौँ, भनौँ न उद्योग धन्दा कल कारखाना हेरौँ, सब भाग र उसमादेखि कुनै पनि उ छैनन्। व्हाइट बडी हेरौँ, यिनीहरू के भने कम्युनिस्ट खोल ओडेका व्यक्तित्वहरू हुन्। यिनीहरूमा कम्युनिस्ट विचारधारा पनि छैनन्। यिनीहरू कोबाट चलाएमान छन्, राष्ट्र र जनतापट्टि पनि समर्पित पनि छैनन्। धेरै धन्यवाद राजु, धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। र उहाँको भनाइलाई पनि हेर्ने हो भनेदेखि चाहिँ यो खालि राजनैतिक रङ ओडेका, खोल ओडेका, कम्युनिस्टको खोल ओडेका कम्युनिस्टहरू मात्रै हुन् भन्ने किसिमको चाहिँ एउटा अर्थ उहाँले चाहिँ राख्नुभएको छ, विचार उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। भनेदेखि हामी यहाँको पनि टेलिफोन लिने प्रयास यति बेला गरिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार। म हजुर यो अहिले भर्खर टिभीमा जहिले पनि हजुरको हेरेको बोल्ने सुरुदेखि इच्छा थियो। हजुर हजुर शुभ नाम के पर्यो होला हजुरको? अर्जुन कुमार श्रेष्ठ, रूपन्देही बुटोलबाट बोलेको। हजुर अर्जुनजी, आजको विषयमा तपाईँको विचार राखिदिनुहोस्। हेर्नुहोस्, मेरो मेन हजुरलाई भन्दैछु, यहाँ सबै नेता नेपाली जनताले जुन छ नि सबैले नेतालाई गाली गर्छ क्या। हेर्नुहोस् हजुर, किन भन्दाखेरि हामी प्रत्येक नेपालीको नेपाली भन्छ नि, हजुर उनीहरूले गर्दा नै हामीले यो अहिले भोग्नु परिरहेको छ। किन भनेर भन्नुहुन्छ, यी नेताहरूलाई साथ दिने हामी नेपाली हो कि होइन? बिरे चोर दे छोर भनेर नारा लगाउने नेपाली हो कि होइन? ल भन्नुहोस् त, भन्नुहोस्। हजुर हजुर। अनि अहिले त्योलाई साथ लिएर त्यो गल्ती गरिरहेको छ भने हामीले उनीहरूलाई दोष दिनु भएन कि आफूलाई दोष दिनुपर्छ। हेर्नुहोस्, हजुर आज बिरे चोर देश चोर भनेर नारा लगाउने नेपालीले आज वीरेन्द्रको शाखा सन्तान मास्ने को नेपाली भन्छु मैले। त्यो नेताहरूलाई दोष दिँदैन, भारतलाई मैले दोष दिँदैन। तर नेताहरूले अहिले ओली शेरबहादुर हिन्दू त्यो नारा लगाउने बेलामा प्रत्येक नेपालीले किन प्रचण्ड काङ्ग्रेस एमाले यिनीहरूलाई साथ दियो? तिमीहरूले राजा वीरेन्द्रलाई साथ दिने ठाउँमा तिमीहरूले नेताहरूलाई साथ दिने? छोटो रूपमा आइदिनुहोस् कृपया। हजुर छोटो रूपमा आइदिनुहोस्, हामी समयको अन्त्यतिर छौँ अर्जुनजी। त्यस कारणले मैले जुन भने हामीले गुप्त बन्नु, मैले भन्छु नि राजा वीरेन्द्रको साथ इन्डियाले अमेरिकाले होइन, हाम्रो त्यस कारणले मैले भन्छु नेताहरूलाई दोष दिन हामी बेकार छौँ। हजुर, त्यस बेला हामीले राजा वीरेन्द्रलाई साथ दिनुपर्ने नेपालीले, तर नेताहरूलाई साथ दिएको हुनाले हामीले अहिले कष्ट भोग्नु परिरहेको छ। हस्, धेरै धेरै धन्यवाद अर्जुनजी, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यो थियो यो आम विस्तृत रूपमा चाहिँ यति बेला प्रतिक्रियाहरू आएको थियो, विचारहरू आएको थियो। कम्युनिस्ट सिद्धान्त के साँच्चै नै नेपालमा अपरिहार्य छ अथवा छैन, अथवा कम्युनिस्ट सिद्धान्त जसरी विश्वको परिप्रेक्ष्यमा चाहिँ धेरै आउटडेटेड भइसकेको चाहिँ सिद्धान्त रहेको छ भन्दाखेरि नेपालमा पनि के त्यो आउटडेटेडको चाहिँ फेजमा जान थालेको हो लगायतका विषयमा चाहिँ यहाँले आजको आफ्नो विचार राखिदिनु भयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। र घरमा बसेर युट्युबको माध्यमबाट, टेलिभिजनको माध्यमबाट हामीलाई साथ दिनुभएका तमाम दर्शकहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।